नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरहरूलाई। अहिले म के देखाउन आँटेको छु भने हजुरहरूलाई कि म चाहन्थे कि माथि टेरेस गार्डनको पनि हजुरहरूलाई झलक देखाउन चाहन्छु। अहिले कस्तो डेकोरेट भएको छ, के भएको छ भनेर मैले भिडियो बनाउन चाहन्थेँ, तर एकदम गर्मी भएर चाहिँ मैले बनाउन सकिनँ के। त्यही भएर अहिले थर्ड फ्लोरमा मैले यो भिडियो बनाउँदैछु। हजुरहरूले प्रत्यक्ष देख्नु भएको छ कि यो के हो भनेर चिन्नु भयो कि भएको छैन, कि हजुरहरूलाई नाम पनि थाहा छ कि छैन, कस्तो लाग्छ यो प्लान्ट मेरो साथीहरूलाई। हेर्नुहोस् त, मलाई चाहिँ एकदम राम्रो लाग्छ। यो पर्मानेन्ट फ्लावर हो है त, हेर्नुहोस् त। अनि यो पर्मानेन्ट फ्लावर भएर पनि यो ह्याङ्गिङ फ्लावर हो यो। अब मैले रडको फलमको मैले स्ट्यान्ड बनाउनुको लागि मैले लगाएको छु। अब त्यहाँनिर त्यो दाइलाई, साउजीलाई भनौँ न। अनि अहिले फिलहाल मैले यो खाली गमला, यो पुरानो मेरो माटो मल सबै मिक्सअप भएको यो गमलामै मैले यसरी राखेको छु है त। यसरी राखेको छु किनभने भुइँमा राख्दाखेरि लत्रेर कस्तो राम्रो भएन कि, बिचराहरूलाई कस्तो असर पर्यो। त्यस कारणले चाहिँ मैले यो पोटमाथि यसरी राखेको छु है त अहिले फिलहालको लागि चाहिँ। जब मेरो ह्याङ्गिङको स्ट्यान्ड बनेर आउँछ तब मैले यसरी राख्नेछु। हजुरहरूले पनि हजुरको गार्डनमा पनि छैन भने लाउनुहोस् है त, अवश्य पनि लाउनु होला। किनभने यो पर्मानेन्ट फ्लावर हो, यसलाई केही पनि हुँदैन, जाडो होस् गर्मी होस्। अनि यो फेरि आउटडोर हो कि के हो भन्नुहुन्छ त हजुरले, यो एकदम इन्डोर प्लान्ट हो। यसलाई घाम भयो भने चाहिँ कस्तो पहेँलो भएर च्याक्राक्क परेर जान्छ कि यो प्लान्ट। त्यस कारणले एकदम इन्डोर चाहिँ एकदम मन पराउँछ। अरू यो प्लान्टको नाम के हो भन्दाखेरि वाटरमेलन ह्याङ्गिङ फ्लावर भनिन्छ। किनभने यसको फुल चाहिँ यस्तो खालको, हेर्नुहोस् त, सेतो फुलेको थियो कि अहिले यो सबै यसरी कोही कोपिला खिल्दैछ, कोही यस्तो फुलिसकेको छ। अनि सेतो फुल चाहिँ यो। अनि हजुरले युट्युबमा सर्च गर्दाखेरि नि गाह्रो पर्छ, गुगल्समा गएर सर्च गर्दा मैले यसको नाम थाहा भएको। अनि तर मेन मैले पढेर हेर्दाखेरि चाहिँ वाटरमेलन ह्याङ्गिङ प्लान्ट फ्लावर भन्दो रहेछ है त यसलाई। ल हजुरहरूले पनि याद गर्नु होला। अनि यो यसरी हेर्नुहोस् त, यस्तो लुक्समा पनि यो वाटरमेलन हुन्छ नि, के अरे वाटरमेलन हाम्रो के भन्छ, खरबुजा भन्छौँ नि। खरबुजाको यो पत्ताको डिजाइन चाहिँ यो खरबुजाको डिजाइन भएर चाहिँ यसलाई वाटरमेलन खरबुजा पाम भनेर भन्दो रहेछ है त ह्याङ्गिङको। अनि एकदम फेरि सजिलो छ यो प्लान्टलाई रोप्नुको लागि। धेर पानी पनि दलदली पनि नराख्नुहोस्, सुक्खा पनि नराख्नु होला। जस्तै कि अफिस काहीँ अब आफ्नो काम बिजी हुने व्यक्तिहरूले नि यो रोप्नु सक्नुहुन्छ। अब हजुरले स्किप नगरी हेरिदिनुहोस्। यसको कटिङबाट पनि सर्छ, कसरी सार्ने होला सिस्टर पनि भनेर क्वेसन आउँछ। यसको कटिङबाट पनि सर्छ। अरू म यसलाई रिपोर्टिङ पनि गरेर देखाउने छु, कटिङबाट पनि सारेर देखाउने छु है त। अनि कटिङ गर्दाखेरि के लगाउनुपर्छ लगाउनु पर्दैन त्यो पनि हजुरलाई म देखाउने छु। अनि रिपोर्टिङ गर्दाखेरि सजिलो छ, म त्यो पनि देखाउने छु। हेर्नुहोस्, यो मसित यो बिक्रीमा पनि छ। मेरो साथीहरूले कतिले अब धेरै मसित प्लान्ट छ नि त, अनि आँखामा झलक लुक्स फट्टै आयो भने चाहिँ देखा पऱ्यो भने चाहिँ लानुहुन्छ, देखेन भने चाहिँ लानुहुन्न कि। यो सबै मैले यो बिक्रीको लागि रेडी गरेर राखेको। यस्तो थुप्रो छ मसित, हजुरहरूले चाहनुहुन्छ भने यो लानु सक्नुहुन्छ। यस्तो दामी हुन्छ कि। अरू प्युर इन्डोर प्लान्ट, एयर प्युरिफाई प्लान्ट हो है त यो। इन्डोर त सबै नै एयर प्युरिफाई प्लान्टै हो। अनि त्यसमा एक यो प्लान्ट पनि आउँछ है त, एयर प्युरिफाई प्लान्टमा यो पनि आउँछ। अरू अनि हेर्नुहोस्, यो अब मैले ठुलो गमलामा पनि लगाएको होइन, यो फेन्देले परेको यस्तो यो गमलामा रोपेको छु मैले। यसरी नै यस्तो यो बोनसाई प्लेट थियो कि मसित यतिकै फाल्टु भएर बसेको। अनि त्यसमा यतिकै ठस गाडिदिएको त हेर्न कस्तो दामी भएर यस्तो भएर ह्याङ्गिङ आएको छ। अनि यो चाहिँ तल ह्याङ्गिङ पनि भएर जान्छ, अनि माथि पनि बुरुरु भएर आउँछ कि। अनि त्यति यो मेच्योर भइसकेको छैन कि, र पनि हेर्नुहोस् त यसको लुक्स। अनि यो चाहिँ थुप्रै 2-3 वर्ष भयो होला, यत्तिकै छ। मैले यसलाई रिपोर्टिङ पनि गरेको छुइनँ, केही पनि गरेको छुइनँ। बेला लिक्विड मैले फर्टिलाइजरहरू, लिक्विड मलहरू दिन्छु, त्यति मात्रै हो यसलाई। अनि गोड्ने ठाउँ पनि हुँदैन यसमा, यसलाई त गोड्ने ठाउँ पनि हुँदैन। अनि गोडेको पनि छुइनँ मैले। अब यसै गरी म अब यसलाई साइड गर्नेछु है त। हेर्नुहोस्, म यसलाई साइडमा राख्नेछु। अब म हजुरलाई यसको नै मैले रिपोर्टिङ गरेर देखाउँछु, अरू कटिङ पनि देखाउँछु ल। अब यो खाली भएपछि यसमा कटिङ पनि हालेर देखाउने छु हजुरलाई। म यो ह्याङ्गिङ पोटमा रोप्ने छु, किनभने मलाई ह्याङ्गिङ गर्नु सजिलो हुन्छ। अरू हजुरहरूले ह्याङ्गिङ पोट किन्नु भयो भने यसरी यो कम्पनीले यसो अलरेडी दुलो पारेको हुन्छ। दुलो त पारेको हुन्न, त्यसको निशाना राखिदिएको हुन्छ। अनि यो एउटा दुलो भयो, अनि अर्को दुलो पनि पार्नु नबिर्सिनुहोस् है त।
अनि वेल ड्रेन हुनु, पानी चाहिँ जमेर बस्नु भएन। कुनै पनि प्लान्टलाई पानी जमेर बस्यो भने चाहिँ कुहेर जान्छ के। त्यस कारणले चाहिँ सट्टै पानी चाहिँ लगाएपछि यिनीहरू जति चाहिने मात्रा चाहिन्छ, नचाहिने मात्रा चाहिँ बगेर जाने होस्। अनि यसरी होल पारिदिनुहोस् है त दुलो ल। अरू हेर्नुहोस् यसमा यो मेरो पुरानो मल माटो बलुवा मिसेको यो माटो छ है त। यसमा हेर्नुहोस् म अब यसमा यो मेरो पुरानो माटोमा यो सबै एभाइलेबल छ। यसरी नै कालो न कालो भएर कस्तो राम्रो भएको छ। अनि एक सिजनको मात्रै मेरो फ्लावर यसमा कम रोपेको थिएँ कि कम चाहिँ अनि त्यतिकै मरेर गयो भनौँ न। अब कोही पहिला रोपेको त सिजन पनि सक्यो होला, कोही छ त्यस्तै भएर बसेको छ। अनि यसमा यो मेरो पुरानो मल माटो बलुवा मिसेको छ। यो तीनटा आइटम मात्रै मिसेको छ है त। यसरी नै हेर्नुहोस्। अरू म देखाउन चाहन्छु हजुरलाई कि यो राखिदिउँ होला। अरू मैले पोहोर होइन अस्तिको हिउँदोमा, अहिले त बर्खा लाग्यो, अस्तिको हिउँदोमा मैले यो भरि मैले पत्कर जम्मा पारेर राखेको थिएँ। अहिले पत्कर हेर्दाखेरि यस्तो भएर बसेको रहेछ। हेर्नुहोस् त हजुरले कहिले पनि पत्करहरू नफ्याक्नुहोस्। कहीँबाट नजिकबाट कहीँ पत्करहरू पाता सुकेको पत्ताहरू भेट्यो भने राखिदिनु होला। मैले पहिला त मैले हिउँदोमा देखाउँथेँ नि, तल गमला मुनि चाहिँ मैले यो पत्कर हालेर चाहिँ मैले रोपेको देखाउँथेँ नि हजुरलाई नि। त्यही पत्कर चाहिँ अहिले यस्तो दामी भएको छ। हेर्नुहोस् त यो यस्तो भएर पुरा चाक्रुक भएर यस्तो भएको छ। यसमा कस्तो दामी भएको छ यो पत्कर यसरी। अनि पहिलाको माटो मल बालुवामा मैले यही पत्कर मात्रै अलिकति मिसाइदिनु चाहेँ त। यसरी नै कस्तो राम्रो भएको छ नि। त्यही मैले किनभने बोरामा मैले त्यत्तिकै खाँदी मजाले राखेको थिएँ कि। अनि त्यही पत्कर चाहिँ यस्तो भएर यस्तो यति भएको छ। कस्तो राम्रो भएको छ। पुरा यस्तो राम्रो हुन्छ नि यो पत्करको मल चाहिँ। हाम्रो यो लिफ मोल्ड भनिन्छ नि। अनि यो पत्करको मल एकदम राम्रो हुन्छ। अनि मैले त्यतिमा पुरानो माटोमा मैले यो यति नै मैले मिक्सअप गरेर गर्नु चाहेँ त। हेर्नुहोस् एकदम सजिलो छ। मेरो साथीहरू यो प्लान्ट रोप्नुको लागि हजुरहरूले छैन भने नि मदेखि लगेर रोप्नु सक्नुहुन्छ हजुरले। मैले कति दुःख गरेर कहाँबाट भेटेर मैले किनेर ल्याएको हो नि, कस्तो महँगोमा किनेको। यो अब त्यो अलिकति यो साक्टा सुक्टी हुन्छ नि यो चाहिँ अब यसरी नै यो मुनि लगाइदिनुहोस् न। यसरी नै किन माथि ज्याक्राक्कै पारेर किन राख्नु। अनि यसरी नै राखिदिनुहोस् अनि अब यो मैले मल माटो यो मिसाएको चाहिँ अब यो सही यसरी लगाइदिउँ। यसरी लाएर यसरी खादिदिनेछु। किनभने मैले यो मेरो यो प्लान्टलाई मैले उखाल्दिनँ नि त। यसलाई उखाल्दिनँ म, कहिले पनि उखाल्दिनँ। हजुरलाई मैले बारम्बार भिडियोमा देखाएको छु कि मैले उखाल्दिनँ। मैले कुनै प्लान्टलाई पनि उखाल्यो भने फेरि तन्दुरुस्त हुनु जस्तोको त्यस्तै हुनुको लागि एकदम साह्रो पर्छ के। अनि त्यस कारणले मैले यसलाई रिपोर्टिङ गर्छु भनेर चाहिँ मैले पानी पनि हालेको छुइनँ। हेर्नुहोस् त सोक्के छ, पानी पनि हालेको छुइनँ तर मैले यसलाई बलुवामा मैले कटिङ गरेर राखेको थिएँ। यसरी नै बलुवामै हो, बलुवा माटो मिक्सअप थियो यसरी नै। हजुरले बलुवामा मात्रै पनि यसलाई रिपोर्टिङ गरेर यसलाई कटिङ गरेर सार्नु सक्नुहुन्छ। मैले यस्तो मिक्सअप गरेर नि सार्नु सक्नुहुन्छ है त। हेर्नुहोस् त यस्तै जरा लागेर सुक्खा न सुक्खा भएको छ। अनि एकदम सुक्खा भयो भने नि फट्टै मर्दैन कि। त्यस्तो राम्रो प्लान्ट हो कि यो। अनि पानी चाहिँ दलदल पारेर नराख्नुहोस् है हजुरले ल। अनि यसरी नै मैले अब अलिकति म यसमा यो प्लान्ट हाल्नुभन्दा अगाडि नै म अलिकति पानी हाल्न चाहेँ। यो अलिकति यसरी हालेँ। अनि अलिकति नाप्नु चाहन्छु है त म। अलिकति धेर गहिरो भएछ, म अलिकति यसरी गरिदिन्छु। यसरी नै मैले राखिदिनु चाहेँ। अरू मेरो यो सेतो देख्नु हुँदैछ होला। हेर्नुहोस् न अस्तिको दिन पुरा त्यो मार्बलमा पुरा पलिस उयो गर्छ नि, मार्बलको त्यो गेरेर पारेर त्यो चम्काउँछ नि, त्यसको डिजाइन निकाल्छ नि, सबै सेतो लागेको छ। हेर्नुहोस् न यसमा पनि त्यस्तै सेतो लागेको छ, यसमा पनि सेतो लागेको छ। मैले धुलाउनै पाएको छैन। कति फ्लावरलाई चाहिँ मैले प्लान्टलाई चाहिँ जोगाउनु सक्ने हो साथीहरू नि। यता जोगाए उता बिग्रिन्छ, उता जोगाए यता बिग्रिन्छ। धन्न मैले जस्तो हालतमा पनि यस्तो सिचुएसनमा मैले हजुरहरूलाई भिडियो चाहिँ देखाइरहेको छु है त ल। हजुरहरूले हेरिदिनु भएको छ, त्यही भएर मलाई जाँगर लाग्छ, राम्रो लाग्छ। त्यस कारणले मैले हजुरहरूलाई भिडियोहरू देखाइराख्नु मन लाग्छ के। मैले यस्तै गरेर वरिपरि नै यस्तै गरेर यसरी वरिपरि माटो हाल्नु नबिर्सिनुहोस् यो प्लान्टलाई। म अब
किनभने अहिले म फन्जिसाइडहरू पनि केही पनि लाउन चाहन्न, किनभने यसरी उख्लेको पनि छैन नि त यो प्लान्टलाई। जस्तो छ त्यस्तै उसो हालतमा मैले चाहिँ रोपिदिएको छु, त्यही भएर फन्जिसाइड पनि हाल्दिनँ, केही पनि हाल्दिनँ। एकदम हार्डी, एकदम रुखो प्लान्ट, एकदम राम्रो के। तर नरम चाहिँ नरम हुन्छ, अनि अब लापरवाही गऱ्यो भने त जे पनि च्यातेर फुटेर जान्छ नि, होइन, चुडेर जान्छ नि। तर लापरवाही गर्नु हुँदैन। यस्तो भएर बसेको छ है त। अब यसलाई फेरि माथिबाट अघि टङटङ्गी सुक्खा थियो, त्यस कारणले यसलाई माथिबाट यसरी पानी हाल्नु नबिर्सिनुहोस्। यसरी नै हेर्नुहोस् त, हजुरहरूसित गफ गर्दा गर्दा मैले एउटा रिपोर्टिङ गरेर देखाइसकेँ। हजुरले छ भने यसरी नै रिपोर्टिङ गर्नु सक्नुहुन्छ। अरू कहीँबाट पनि हजुरले कटिङ पाउनुभयो भने, चाहे किन्नु भयो भने नर्सरीमा यो मैले नर्सरीमा पनि हेरेको, नर्सरीमा पनि छैन, हजुरहरूले मसित लानु सक्नुहुन्छ है त। यसरी नै मैले राखेँ। अब यही प्लास्टिकमा मैले अहिले प्लान्ट हालेको प्लास्टिकमै मैले फेरि यो मल माटो यसरी नै राखिदिनु चाहेँ त। यसरी नै मैले हजुरलाई रिपोर्टिङ पनि गरेको देखाउँछु। अरू दिदीले कसरी चाहिँ रिपोर्टिङ होइन, कसरी चाहिँ कटिङ गर्दो रहेछ हेरिदिनु होला। एकदम इजी टु ग्रोइङ प्लान्ट हो यो, सजिलो छ, नानी केटाकेटीले पनि रोप्नु सक्छ है त यो प्लान्ट। ल यसरी नै अब म यसमा अलिकति पानी हालिदिन्छु। यसरी नै मैले पानी हालिदिएँ। हजुरहरूले नि मैले जस्तो गरेर कटिङ गर्नु सक्नुहुन्छ। अब मैले यहीँबाट कटिङ लिनेछु है त। अब यहाँनिर बाक्लो भइरहेछ, अनि यो कटिङहरू जति यसरी हामीले छाट्यो भने पनि माथिबाट एकदम बाक्लो भएर मजाले आउँछ क्या। यसरी नै लिनुहोस् हजुरले कटिङ लिँदाखेरि। मैले लिएँ 1 2 3 4 यसरी म 5वटा मात्रै लिन चाहन्छु। ल अनि मैले हमेसा हजुरहरूलाई भन्छु कि यो पात चाहिँ कहिले पनि माटोमा टच हुनु भएन है त। माटोमा टच भयो भने चाहिँ कुन्छ के, त्यो हेल्दी हुँदैन, बिमारी भएर बस्छ प्लान्टै। अनि कहाँबाट चाहिँ सरोस्, हेल्दी होस् त, होइन। त्यस कारणले चाहिँ यो जरालाई, यो पत्ताले चाहिँ माटो छुनु भएन। यसरी नै कटिङ गरिदिनुहोस्। अरू यसमा रुटिन हर्मोन चाहे फन्जिसाइड लाउनु पर्छ कि पर्दैन भनेर कमेन्ट पनि आउँछ। यसमा फन्जिसाइड पनि केही पनि लाउनु पर्दैन। अरू यतिकै रोपिदिँदा हुन्छ। मैले भने नि अघि नै एकदम हार्डी प्लान्ट हो। अनि अब यसरी नै यस्तै गरेर चाहिँ यसरी ठसठसी यसरी रोपिदिनुहोस्। यसरी नै अब यति भएपछि एकदम मजाले सर्छ। अब अहिले मैले मजाले पानी हालिसकेको छु। अब फेरि भोलि यस्तो टङटङ्गी भोलि फेरि नहाल्नु होला। अब यसलाई बारम्बार पानी हालेको गऱ्यो भने चाहिँ कुने खतरा हुन्छ। अब एकखेप मैले चाहिँ अब फर्स्ट पनि लाएँ मैले पानी, अघि सेकेन्ड टाइम पनि लाइसकेँ मैले यसमा पानी। अब घरिघरि पानी चाहिँ नलाउनु होला नि, यसो चेक गर्नुहोस्। चेक गरेर मात्रै यसमा पानी हाल्ने काम गर्नुहोस्। यी जस्तो कि अब हेर्नुहोस् न, यो कस्तो यस्तरी सरङ छ कि पानी छैन यसमै। अनि यस्तो भयो भने मात्रै हजुरले पानी हाल्नुहोस् है त। म अब हजुरसित गफ गर्दा गर्दा यहाँ पनि पानी हालिहाल्छु। अहिले म फेरि बिर्सिन्छु के। यसरी नै पानी हालिहाल्नुहोस्। अनि यसरी टङटङ्गी सुक्खा भएपछि मात्रै पानी हाल्नुहोस् है त। किनभने यो प्लान्टमा पानी मैले धेर नहाल्नुहोस्, चेक गरेर मात्रै हाल्नु भन्ने कारण चाहिँ किनभने यो प्लान्टको यो हाँगा छ नि, पानी एकदम एब्जर्ब गरेर पुरा राखेको हुन्छ, स्टोरेज गरेर राखेको हुन्छ। अनि यो हाँगाको पानीबाट यिनीहरूले तल रुटलाई, जरालाई दिने काम गर्छ। त्यस कारणले चाहिँ यसमा पानी चाहिँ टङटङ्गी सुक्खा भएर मैले अघि देखाइहालेँ हजुरलाई कि सुक्खा भएपछि मात्रै हाल्नुहोस् है त। अब यो हेर्नुहोस् त, यो पनि यस्तो गर्दाखेरि गिल्लो छ नि यो। अनि म अब यसलाई एकदम सुक्खा भएपछि मात्रै दिने हो, पानी दिने हो के। अब कसले लानुहुन्छ यो सरीवरी सप्रेर कसले लानुहुन्छ मलाई थाहा छैन। मैले यो पनि हजुरहरूलाई भिडियो देखाएँ, तर यो पनि बिक्रीको लागि हो मैले। तर मैले फेरि बिक्री भन्दा फेरि भोलि नै भरे नै मेरो साथीहरू आयो भने म यसलाई दिन्न नि फेरि। किनभने अरूको घरमा लगेर यो फिक्सै सर्छ, कस्तो केयर हुन्छ कि हुन्न भन्ने मलाई थाहा हुँदैन, म दिन्न। अनि यस्तो खालको मैले प्लान्ट थुप्रो राखेको छु, यस्तै मैले बिक्री गर्नेछु है त। अनि यो अब मेरो भिडियो हजुरलाई कस्तो लाग्यो? भिडियो भए लामो पनि भइसक्यो, हजुरहरूलाई फेरि बोरिङ हुन्छ होइन त।
अनि त्यस कारणले अब नयाँ नयाँ मेरो साथीहरू जुड्नु भएको छ अवश्य पनि जुडिओरी मेरो च्यानलमा गएर सब्सक्राइब गरिवरी बेल बटन प्रेस गरिदिनुहोस् ल। अरू मन पर्यो भने लाइक गर्नुहोस्। अरू के कस्तो लाग्यो इच्छा मन पर्यो कि मन परेन यो प्लान्ट हजुरलाई कस्तो खुल्दिली लाग्यो मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि अरूले पनि अरू साथीभाइले पनि सबैले रोप्नुहोस् भन्न चाहन्छु। यस्तो हेर्दा एकदम ग्रिनेरी हेर्दा लुक्स एकदम राम्रो के दामी ह्याङ्गिङ यसरी ह्याङ्गिङमा रोप्नुको लागि एकदम सजिलो हुन्छ। अरूले पनि लगाउनुहोस् भन्न चाहन्छु। छैन भने काहीँ पनि भेटेन भने मसित छ है त त्यसै कारण सेयर गरिदिनुहोस् ल। सबै साथीभाइहरूलाई इष्टमित्र छरछिमेकीहरूलाई कसलाई मनपर्छ सेयर गरिदिनुहोस्। त्यही दिदीले चाहने त्यही त हो सेयर सब्सक्राइब लाइक है त। म अर्को भिडियोमा अब फेरि भोलि चाहिँ अब दिनमा त सक्दैन भिडियो गर्नुको लागि भोलि बिहानै चाहिँ माथि भिडियो गर्नु पऱ्यो मैले छोरालाई पनि भनिसकेको छु। अनि अब भोलि फेरि म चाँडै नै भिडियो लिएर आउनेछु। अहिले फुर्सद लिएर हेरिदिनु भएकोमा तपाईँलाई एकदम धन्यवाद भन्न चाहन्छु। अर्को भिडियोमा भेट्नेछु। बाई बाई।